उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई पेन्सन सहितको सामाजिक सुरक्षा कार्यक्रम सुरु। 22 लाख जना श्रमिकको सामाजिक सुरक्षा सुनिश्चित गरेको सरकारको दाबी। 8 महिनामा 10.5 खर्ब रुपियाँको वस्तु आयात, 1 खर्ब 4 अर्ब रुपियाँको निर्यात। विदेशबाट 38 अर्ब रुपियाँको खाद्यान्न र 22 अर्ब रुपियाँको तरकारी भित्रियो। सरकारले 5 वर्ष अघि नै नवप्रवर्तन व्यवसायको कार्यक्रम ल्याए पनि अहिलेसम्म कार्यान्वयन हुन सकेन। उद्योग मन्त्रालयबाट पारित भएको कर्जा कार्यविधि कार्यान्वयनका लागि बल्ल विभागमा। भारतमा एकै दिन 1100 जनामा कोरोना पुष्टि, 5 जनाको ज्यान गयो। संक्रमण रोक्ने तयारी गर्न प्रधानमन्त्री मोदीको निर्देशन। र प्रधानमन्त्री थ्री नेशन्स कप फुटबलमा नेपालले लाओसलाई हरायो। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको वरियतामा नेपाल 15औं स्थानमा पुग्यो। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाख सम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। सिटिभिटीको विशेष छात्रवृत्ति कार्यक्रममा भर्ना सम्बन्धी जरुरी सूचना। सीटीईभीटी परीक्षा नियन्त्रण कार्यालयद्वारा एसईई तथा एसएलसी उत्तीर्ण गरेका विपन्न महिला, आदिवासी, जनजाति, दलित र मुसलमान समुदायका छात्र छात्राहरूलाई निर्वाह छात्रवृत्ति सहित निशुल्क अध्ययनका लागि भर्ना प्रक्रिया शुरू भएको हुँदा प्राविधिक शिक्षा अध्ययन गर्न चाहने लक्षित वर्गका छात्र छात्राहरूले यही चैत 9 गते भित्रमा आवेदन फारम भर्न हुन सूचित गरिन्छ। विस्तृत जानकारीका लागि परिषद कार्यालय तथा परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट www.ctevt.org.np र www.oce.ctevt.org.np मा हेर्न हुन अनुरोध छ। सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोक सेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ। आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्। ई सेवा, सरल र सुरक्षित भुक्तानी। मोबाइलमा चल्छ ई सेवा। नेपाल दर्पणमा अब खबरको सिलसिला। सामाजिक सुरक्षा कोषले वैदेशिक रोजगारीमा रहेका श्रमिकले पेन्सन सहितको सुविधा पाउने गरी योगदानमा आधारित सामाजिक सुरक्षाको कार्यक्रम घोषणा गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज एक समारोहका बीच कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। अब विदेशमा रहेका नेपाली कामदारले सामाजिक सुरक्षा कोषमा आबद्ध हुनको लागि आवेदन दिन पाउने बाटो खुला भएको कोषले जनाएको छ। सरकारले यस अघि नै जारी गरेको वैदेशिक रोजगारीमा रहेका श्रमिक र विदेशमा
स्वरोजगारमा रहेका व्यक्तिका लागि योगदानमा आधारित सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2079 अनुसार कार्यक्रम सुरु गरेको कोषका अध्यक्ष समेत रहनुभएका श्रम मन्त्रालयका सचिव एक नारायण अर्यालले बताउनुभयो। वैदेशिक रोजगारीमा कार्यरत 22 लाख जना श्रमिकको सामाजिक सुरक्षा सुनिश्चित गरिएको उहाँको दावी छ। वैदेशिक रोजगारीमा रहेका वा जानेले महिनाको कम्तीमा 2000 देखि बढीमा 28,155 रुपियाँसम्म कोषमा योगदान गर्न पाइन्छ। यसरी योगदान गर्नेलाई 1 लाख रुपियाँसम्मको वार्षिक दुर्घटना उपचार खर्च, 5,631 रुपियाँसम्म अशक्तता पेन्सन, आश्रित परिवारलाई 3,754 रुपियाँसम्म आजीवन पेन्सन र 21 वर्षसम्म सन्ततिलाई 3,754 रुपियाँसम्मको शैक्षिक वृत्ति बापत रकम पाइने कोषले जनाएको छ। वैदेशिक रोजगार समय अवधि सकिएपछि एकमुष्ट रकम वा पेन्सन सुविधा पाइनेछ। 60 वर्षपछि पेन्सन आजीवन पाइनेछ। कोषमा आबद्ध व्यक्तिको विदेशमै मृत्यु भएमा उसका परिवारले आजीवन पेन्सन पाउँछन्। विदेशमा गएका श्रमिकले अनलाइनबाट नै आवेदन दिएर आफै सूचीकृत हुनुपर्ने सचिव अर्यालले जानकारी दिनुभयो। कोषमा सहभागी हुन रोजगारदाता कम्पनीको अनुमति भने चाहिँदैन। आफैले राहदानी र श्रम स्वीकृति राखेर आवेदन दिन पाइन्छ। तोकेको रकम सीधा खातामा जम्मा गर्न सकिने उहाँले बताउनुभयो। यसैबीच कार्यक्रमको सुरुवात गर्दै प्रधानमन्त्री प्रचण्डले कोषमा आबद्ध हुने वैदेशिक रोजगारीमा रहेका श्रमिकले जीवनको उत्तरार्धमा पेन्सन पाउने अवस्था बनेको भन्दै यसले श्रमिकको जीवनमा ठूलो मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय सभाले दलित समुदायमाथिको विभेद र उत्पीडन अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धी संकल्प प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको आजको बैठकले अहिले भइरहेका कानूनहरूको प्रभावकारी कार्यान्वयनका लागि सरकारलाई जिम्मेवार बनाउन संकल्प प्रस्ताव पारित गरेको हो। सांसद भुवन बहादुर सुनारले प्रस्तुत गर्नुभएको संकल्प प्रस्तावमा दलित समुदायमाथि भइरहेका विभेद र उत्पीडनहरूको अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न तत्काल गर्नुपर्ने 19 बुँदे व्यवस्थाहरू समेटिएका छन्। प्रस्तावमाथि छलफलपछि राष्ट्रिय सभाले पारित गरेको हो। संकल्प प्रस्तावमाथि उठेका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली समाज, कर्मचारी तन्त्र र सुरक्षा संयन्त्रलाई दलितलाई न्याय दिनुपर्छ भन्ने सोचको विकास हुन नसकेको आरोप लगाउनुभयो। उहाँले दलित अधिकार र दलित मुक्ति आन्दोलनमा आफ्नो सरकारले ऐतिहासिक कार्य गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टले आज विश्वासको मत लिने कार्यसूची स्थगित भएको छ। दिउँसो 3 बजेको लागि बोलाइएको प्रदेशसभाको बैठकमा नेपाली कांग्रेसका सांसदहरू अनुपस्थित भएपछि मुख्यमन्त्री जमकट्टले विश्वासको मत लिने कार्यक्रम स्थगित भएको हो। अब पर्सि शुक्रबार विश्वासको मत लिने तयारी छ। कांग्रेस र माओवादीको हानथापका कारण सरकारबाट बाहिरिने तयारी गरेको नेकपा एमाले पनि आज सरकारबाट बाहिरिएन। कांग्रेसले एमाले राजीनामा नदिएसम्म सरकारमा सहभागी नहुने बताइरहेको छ। कांग्रेस संसदीय दलका नेता बहादुर सिंह लामाले माओवादी र कांग्रेसले आलो पालोको नेतृत्व गर्नुपर्ने भए पनि त्यसमा माओवादीले सहमति जनाउन नसकेकोले आजको बैठकमा आफूहरू अनुपस्थित भएको जानकारी दिनुभयो। तत्कालीन सत्ता साझेदार दल राप्रपाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री जमकट्टले 65 दिनमै दोस्रो पटक संसदबाट विश्वासको मत लिन लाग्नु भएको थियो। गएको पुस 25 गते 5 दलका 70 जना सांसदको समर्थनमा मुख्यमन्त्री बन्नुभएका जमकट्टेलाई नेमकिपाका 3 जना सांसद बाहेक सबैले विश्वासको मत दिएका थिए। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भारतबाट नेपालमा टेलिफोन गर्दा लाग्दै आएको महसुल दर घटाउन भारत सरकारसँग आग्रह गर्नुभएको छ। नयाँ दिल्लीमा आज भएको भारतीय समकक्षी संघको द्विपक्षीय बैठकमा मन्त्री शर्माले यस्तो आग्रह गर्नुभएको हो। दुवै देशबीच रहेको टर्मिनल चार्जमा पुनरावलोकन गरी सुलभ महसुल दरमा सेवा उपलब्ध गराउनु पर्ने उहाँको भनाइ छ। यस्तै संचार मन्त्री शर्माले भारतीय टेलिभिजन च्यानलहरू नेपालमा सहजै प्रसारण हुने तर नेपाली च्यानलहरू भने भारतमा प्रसारण हुन कठिन रहेको तर्फ पनि ध्यानकर्षण गराउनुभयो। प्रहरीले तिब्बती शरणार्थीहरूलाई नेपाली नागरिकता बनाइदिने काममा संलग्न गिरोह पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले झापाका कृष्णबहादुर कटवाल, भक्तपुरका न्युल्के श्रेष्ठ, मोरङका हिरालाल शिवाकोटी, तनहुँका लोफसाङ ठिनले र भक्तपुरका विजय लामालाई पक्राउ गरेको हो। उनीहरूले झुट्टा लिखत तथा नक्कली सिफारिस तयार गरेर गैर नेपाली व्यक्तिहरूको सक्कली नेपाली नागरिकता बनाइदिने गरेको पाइएको कार्यालयका प्रवक्ता एसपी सोमेन्द्र सिंह राठौरले जानकारी दिनुभयो। यो गिरोहले बितेको 6 वर्षमा 500 जना भन्दा धेरै तिब्बतीलाई नेपाली नागरिकता बनाइदिएको प्रहरीको अनुमान छ। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
कृषि तथा वन विज्ञान विश्वविद्यालयको तेस्रो दीक्षान्त समारोह 2079 मा भाग लिन अनलाइन आवेदन फारम भर्ने सम्बन्धी सूचना। कृषि तथा वन विज्ञान विश्वविद्यालयद्वारा यही चैत 16 गते आयोजना गरिने तेस्रो दीक्षान्त समारोहमा भाग लिन यस विश्वविद्यालयबाट स्नातक, स्नातकोत्तर र विद्यावारिधि डिग्री बाई कोर्स एन्ड रिसर्च तह उत्तीर्ण गरी 2077 साल चैत 7 गतेदेखि 2079 साल चैत 6 गतेसम्ममा ट्रान्सक्रिप्ट लिएका विद्यार्थीहरू र यसै अवधिभित्र विद्यावारिधि डिग्री बाई रिसर्च तह पूरा गरेका विद्यार्थीहरूले कृषि तथा वन विज्ञान विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट www.exam.afu.edu.np मार्फत अनलाइन आवेदन फारम भर्न सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ। परीक्षा नियन्त्रक। तिमीले पनि पाउने मलाई पनि आउने कुरो आएपछि मन भयो रमाउने। आइएमई पे रिफर गरिदे मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर गरिदे मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढ़ी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ। यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्शियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो? अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढ़ी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ। मोबाइलमा चल्छ ई सेवा। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई पेन्सन सहितको सामाजिक सुरक्षा कार्यक्रम सुरु, दलित समुदायमाथिको विभेद र उत्पीडन अन्त्य सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभाद्वारा पारित लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। सत्तारूढ नेकपा माओवादी केन्द्र सहितका कम्युनिष्ट पार्टी निकट किसानले रासायनिक मलखादको समस्या समाधानको माग गर्दै काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले रासायनिक मलखादको समस्यासँगै लघुवित्त मिटर ब्याजको समस्या समाधान गर्न पनि माग गरेका छन्। प्रदर्शनमा सहभागी अखिल नेपाल किसान महासंघ क्रान्तिकारीका अध्यक्ष सीताराम तामाङले नेपाली किसानलाई राज्यले उपेक्षा गरेकाले सड़क आन्दोलनमा आएको बताउनुभयो। प्रदर्शनकारीहरूले कृषिमा वैदेशिक लगानी हुन नहुने, भूमि बैंक खारेज गर्नुपर्ने लगायतका माग पनि राखेका छन्। यसैबीच आयातमा कमी हुँदा नेपालको वैदेशिक व्यापार घाटामा कमी आएको छ। चालु आर्थिक वर्षको 8 महिनामा नेपालको वैदेशिक व्यापार घाटा 9 खर्ब 53 अर्ब 58 करोड़ रुपियाँ रहेको भन्सार विभागले जनाएको छ। यो अघिल्लो आर्थिक वर्षको 8 महिनाको तुलनामा झण्डै 18% कमी हो। पछिल्लो 8 महिनामा व्यापार घाटा मात्रै नभएर आयात र निर्यातमा समेत कमी आएको छ। साउनदेखि फागुनसम्म 10 खर्ब 58 अर्ब 38 करोड़ रुपियाँको वस्तु आयात भएको छ। यो अघिल्लो वर्षको 8 महिनाको तुलनामा 19% कमी हो। यस्तै 1 खर्ब 4 अर्ब 79 करोड़ रुपियाँको वस्तु नेपालबाट विभिन्न देशमा निर्यात भएको छ। यो अघिल्लो वर्षको 8 महिनाको तुलनामा 29% कमी हो। साउनदेखि
फागुनसम्मको 8 महिनामा 38 अर्ब रुपियाँको खाद्यान्न नेपाल भित्रिएको छ। यस्तै 22 अर्ब रुपियाँको तरकारी, झण्डै 12 अर्ब रुपियाँको फलफूल, 64 अर्ब रुपियाँको घिउ तेल र 1 अर्ब 65 करोड रुपियाँको दुग्धजन्य पदार्थ आयात भएको छ। यस्तै 2 खर्ब 27 अर्ब रुपियाँ भन्दा धेरैको पेट्रोलियम पदार्थ, 29 अर्ब रुपियाँको औषधि र कच्चा पदार्थ, 27 अर्ब रुपियाँको बिउ बिजन, 40 अर्ब रुपियाँको प्लास्टिक जन्य वस्तु र 87 अर्ब रुपियाँको फलाम लगायतका वस्तु आयात भएका छन्। निर्याततर्फ 23 अर्ब रुपियाँको घिउ तेल, झण्डै 4 अर्ब रुपियाँको तरकारी र खाद्यान्न, 10 अर्ब रुपियाँको चिया कफी र 8 अर्ब रुपियाँको तयारी पोशाक नेपालबाट विभिन्न देशमा निर्यात भएको छ। सरकारले परियोजना धितो राखेर नवप्रवर्तन अर्थात स्टार्टअप व्यवसायलाई अधिकतम 25 लाख रुपियाँसम्म ऋण दिने अन्तिम तयारी गरेको छ। उद्योग मन्त्रालयले स्टार्टअप व्यवसायलाई परियोजना धितो राखेर सहुलियत ब्याज दरमा कर्जा उपलब्ध गराउने गरी स्टार्टअप उद्यम कर्जा कोष कार्यविधि पारित गरेको छ। यो कार्यक्रम कार्यान्वयन गर्न सरकारले चालू आर्थिक वर्षमा 25 करोड रुपियाँ बजेट पनि छुट्याएको छ। तर आर्थिक वर्ष 2071-72 देखि नै सरकारले नवप्रवर्तन व्यवसायको कार्यक्रम ल्याए पनि अहिलेसम्म कार्यान्वयन भने हुन सकेको छैन। साथी मदन पौड्यालले स्टार्टअप कार्यक्रम कार्यान्वयनका लागि अहिले भइरहेको तयारीबारे उद्योग मन्त्रालयको औद्योगिक प्रवर्धन महाशाखाका प्रमुख एवं सहसचिव बाबुराम गौतमलाई सोध्नु भएको छ। विगत 8-10 वर्षदेखि नै नेपाल सरकारले विभिन्न बजेटमा नीति कार्यक्रममा बोलिरहेको विषय जुन स्टार्टअपलाई प्रोत्साहन गर्नुपर्छ भन्ने विषयलाई अहिले यो चालू आर्थिक वर्षमा उद्योग वाणिज्य मन्त्रालयमा यो कार्यक्रम आयो अनि हामीले यसलाई तत्कालै कार्यान्वयन गर्नुपर्छ भनेर हामीले स्टार्टअप नीति र यो स्टार्टअप कर्जा कार्यविधि सँगसँगै चाहिँ लग्न चाहिँ प्रयत्न गर्यौं र स्टार्टअप कर्जा कार्यविधि चाहिँ मन्त्रालयले स्वीकृत गरेर कार्यान्वयनको लागि उद्योग विभागमा हामीले पठाइसकेका छौं र स्टार्टअप भनेको एउटा उद्यमशील समूहले वस्तु सेवा प्रक्रिया यो यसको विकास उत्पादन सञ्चालन वितरणमा चाहिँ नवीन अन्वेषण हुनुपर्छ, सृजनशील सोचको प्रयोग गरेर व्यावसायिक रूपमा सञ्चालन भएको र स्केलअपको सम्भावना रहेको उद्यम वा व्यवसाय नै स्टार्टअप हो भन्ने किसिमले हामीले परिभाषित पनि यसलाई गरेका छौं। के छ त सेवा सुविधा अथवा के छ सहुलियत, के छ त प्रोत्साहनको कार्यक्रम? यसमा हामीले मापदण्ड पनि उल्लेख गरेका छौं। जस्तै यो व्यवसाय उद्यम सञ्चालन गरेको 7 वर्ष ननागेको, चुक्ता पुँजी 50 लाखसम्म भएको, वार्षिक ग्रस इन्कम चाहिँ 50 लाखसम्म भएको, स्थिर पुँजी 2 करोड भन्दा बढी नभएको, अनि त्यो उद्यममा कामदार संख्या 10 जना भन्दा बढी नभएको र उसको प्रोडक्ट र इनोभेटिभ त्यो आइडिया चाहिँ एक किसिमले त्यो प्याटेन्ट योग्य अथवा दर्ता योग्य हुन सकेको अथवा हुन थालेको त्यो विषयहरू चाहिँ मापदण्डको रूपमा हामीले त्यो लगायतका विषयहरूलाई मापदण्डको रूपमा राखेका छौं र यो मापदण्ड पूरा गर्ने उद्यमीहरूले आफूले चाहिँ आफ्नो व्यावसायिक योजना हामीले जुन अब तत्काल हामीले सूचना आह्वान गर्छौं त्यो व्यावसायिक प्रस्ताव योजना उनीहरूले पेश गर्छन् र त्यो प्रस्तावहरू मूल्याङ्कन गर्छ टेक्निकल कमिटीहरूले र त्यो स्क्रिनिङबाट टेस्टेड भइसकेपछि त्यो चाहिँ हामीले उद्योग विभागको महानिर्देशकको संयोजकमा हामीले कार्यान्वयन कमिटी बनाएका छौं। त्यो कमिटीले कमर्सियल ब्याङ्कलाई कर्जाको लागि चाहिँ रिकमेन्ड गर्छ र उसले चाहिँ अधिकतम 25 लाखसम्म हाललाई हामीले अधिकतम 25 लाखसम्म कर्जा पाउने वार्षिक 3% ब्याजमा र त्यो 7 वर्षसम्मका लागि पाउने र त्यो अब 3 वर्षपछि मात्रै साभा फिर्ता हुने गरी हामीले त्यो चाहिँ कार्यान्वयनमा लगिएको छ। हो, सरकारका चाहिँ सहुलियत अरु कार्यक्रममा चाहिँ गुनासो तपाईँ हामीले सुन्दै आएका छौं। अब यसमा चाहिँ त्यस्तो हुँदैन, प्रभावकारी हुन्छ भन्ने केही आधारहरू त्यस्तो छ त? सामान्यतया यो अनुदान रकम होइन भन्ने पहिला हामी स्पष्ट हुनुपर्छ र यो विशेष गरी यो उद्यमीले चाहिँ आइडिया भएको जोसँग चाहिँ पुँजी नभएको र उसँग धितो राख्ने पनि चाहिँ जग्गा जमिन नभएको हकमा हामीले परियोजना प्रस्तावलाई नै धितो राख्ने गरी हामीले प्रबन्ध गरेका छौं र यसमा विशेष गरी कुनै चाहिँ 100% चाहिँ 100% चाहिँ सक्सेस नभए पनि 20-40% मात्रै सक्सेस भए पनि त्यसले चाहिँ अलिकति मल्टिप्लायर इफेक्ट गर्छ र त्यसले समग्र रोजगारी बढाउँछ र यहाँ चाहिँ उद्यमशीलतालाई प्रवर्धन गर्छ भन्ने नै हो। यसमा स्क्रिनिङ कमिटी र हामीले मापदण्डहरू अलिकति कडाई गरेको र अलिकति जोसुकैले पनि पाउने अवस्था नरहेको, अनुदानको रकम नभएको, यो पेब्याक गर्नुपर्ने हुँदाखेरि यो चाहिँ अलिकति अनि ब्याङ्कमा पनि त्यो समितिले रिकमेन्ड गरेका प्रस्तावहरू मात्रै टेक्निकल कमिटीले रिकमेन्ड गरेका प्रस्तावहरूलाई परियोजनाहरूलाई
ब्याङ्कले चाहिँ कर्जा दिन सकिने हुँदाखेरि यसमा चाहिँ दुरुपयोग हुँदैन, जहाँसम्म त्यो गर्ने उद्यमीले नै पाउँछन् भन्ने नै अपेक्षा छ। उहाँ हुनुहुन्थ्यो उद्योग मन्त्रालयको औद्योगिक प्रवर्धन महाशाखाका प्रमुख सहसचिव बाबुराम गौतम। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। वसन्तयाममा नेपालका हिमाल आरोहणको लागि अनुमति लिने क्रम सुरु भएको छ। वैशाख जेठमा हुने पर्वत आरोहणको लागि आरोहीहरूले अनुमति लिने क्रम सुरु भएको पर्यटन विभागले जनाएको छ। विभागको तथ्याङ्क अनुसार अहिलेसम्म 5 वटा हिमाल आरोहणको लागि 50 जनाले अनुमति लिएका छन्। यसैबीच सगरमाथा आरोहणको लागि खुम्बु आइसफलमा बाटो बनाउने काम सकिएको छ। दोस्रो शिविरको लागि बाटो बनाउने जिम्मेवारी पाएको सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसीबाट खटिएका आइसफल डाक्टर अर्थात् हिउँमा बाटो बनाउने कामदारहरूले खुम्बु आइसफलमा भर्याङ राख्ने, डोरी टाग्ने लगायतका काम गरेर बाटो बनाएका हुन्। डिजेल र पेट्रोल मिसाएर बेच्ने स्याङ्जाको एउटा पेट्रोल पम्पका सञ्चालक र कर्मचारीलाई प्रशासनले 8,20,000 रुपियाँ जरिवाना तिराएको छ। पुतली बजार नगरपालिका वडा नम्बर 3 को नेपाल पेट्रोलियम प्रालीले बिक्री गरेको पेट्रोलमा मिसावट पुष्टि भएपछि जिल्ला प्रशासन कार्यालय स्याङ्जाले जरिवाना र क्षतिपूर्ति तिराएको हो। गएको पुस 23 गते पेट्रोल भरेका मोटरसाइकल तथा टेम्पोहरू बन्द हुने समस्या देखिएपछि प्रशासनमा उजुरी परेको थियो। झण्डै 40 जनाको उजुरीपछि प्रशासनले पेट्रोल पम्प सिल गरी सञ्चालक कृष्ण प्रसाद शर्मा र कर्मचारी सुभाष छेत्रीलाई पक्राउ गरेको थियो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त गुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट DENIHEALING.com। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। 4 तोले झन्डै जिब्रो चाहिए। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। शेयर बजार परिसूचक निफ्टी आज 15.76 अंकले घटेर 1933.30 बिन्दुमा झरेको छ। 266 वटा कम्पनीका 37,77,000 किता शेयर 1,33,37,00,000 रुपियाँमा कारोबार भएका छन्। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले जाँड रक्सी खाए नखाएको पत्ता लगाउने मेसिन किन्ने निर्णय गरेको छ। नगरभित्र सञ्चालित कतिपय विद्यालयका शिक्षक नियमित जाँड रक्सी खाएर कक्षामा पुग्ने गरेको गुनासो आएकोले कार्यपालिकाको बैठकबाट 7 वटा ब्रेथलाइजर उपकरण किन्ने निर्णय भएको नगरपालिकाले जनाएको छ। यसैबीच जुम्लाको तातोपानी गाउँपालिकाले महिला स्वास्थ्य स्वयंसेविकालाई मोबाइल वितरण गरेको छ। गाउँपालिकामा रहेका 67 जना सबै महिला स्वास्थ्य स्वयंसेविकालाई मोबाइल वितरण गर्ने कार्यक्रम अनुसार आजदेखि वितरण शुरू गरेको तातोपानी गाउँपालिकाले जनाएको छ। गुल्मीको मुसिकोट नगरपालिका अन्तर्गत बडीघाट खोलामा निर्माणाधीन अवस्थामा भाँचिएर अलपत्र परेको पक्की पुलको निर्माण कार्य 4 वर्षपछि पुनः शुरू भएको छ। 2 पटकसम्म भाँचिएको पुल निर्माणका लागि तेस्रो पटकमा डिजाइन नै परिवर्तन गरेर नयाँ डिजाइनमा निर्माण गर्न लागि हो। रामेछापको मन्थलीमा तामाकोशी नदीको धार नै परिवर्तन हुने गरी नदीजन्य पदार्थको उत्खनन भइरहेको छ। मन्थली नगरपालिका 1 सुकाजोर खोलामा सञ्चालित मन्थली रोडा ढुङ्गा उद्योग प्रणालीले क्रसर उद्योगलाई चाहिने कच्चा सामग्री झिक्नको लागि कोशीको धार नै परिवर्तन गरेको हो। जथाभावी उत्खननले तामाकोशी नदीको घाटमा रहेको झोलुङ्गे पुल र आसपासको बस्ती नै जोखिममा परेको छ। नवलपरासीको बर्दघाट सुस्तापुरमा नवलपुरको देवचुलीमा गैंडाको
आक्रमणबाट एकजनाको ज्यान गएको छ। घर नजिकै घाँस काट्न गएको बेला आज दिउँसो गैंडाको आक्रमणबाट देवचुली नगरपालिका 10 पृथ्वीनगर बस्ने दरिमाया थापाको ज्यान गएको हो। मेरो पनि भन्नु छ। रुद्रप्रसाद काफ्लेले लेख्नु भएको छ, विरोध सुन्न नसक्नेहरूले शासन गर्ने व्यवस्था कसरी लोकतान्त्रिक या गणतान्त्रिक हुन सक्ला। सुशील गेवालीले भन्नुभएको छ, व्यापार व्यवसायको अवस्था कस्तो छ, किसान नागरिक कस्तो अवस्थामा छन् भन्ने चिन्तन कहिले नहुने भयो। सधैँ आफ्नो कुर्सी र फाइदा मात्र। वैदेशिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा कार्यक्रममा समेटिएको खबरमा श्याम रेग्मीले लेख्नु भएको छ, सामाजिक सुरक्षा कोषको शीर्षकमा सरकारले रकम उठाए पनि वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकका समस्याहरूप्रति सरकार उत्तरदायी छैन। विदेशमा महिनौसम्म अलपत्र हुँदा र कामकै सिलसिलामा ज्यान गुमाएका श्रमिकका शव नेपाल ल्याउन महिनौ कुर्नुपर्ने बाध्यता छ, तर सम्बन्धित निकाय बेखबर छ। अयोग्य लडाकुको राहतका लागि सरकारले प्रक्रिया अगाडि बढ़ाएको खबरमा केसी चन्द्रको प्रतिक्रिया छ, जति बेला जे मन लाग्यो त्यही गर्न मिल्छ र त्यसको आर्थिक अवस्था के छ। एकपटक रकम दिने भन्दा पनि जिन्दगी भरि 2 छाक खाना खान सक्ने गरी वातावरण बनाऊ, रोजगारी देऊ। माधव पौडेलले पनि भन्नुभएको छ, राहत होइन रोजगारी देऊ, जसको जीवनभर कामको ग्यारेन्टी होस्। केशर थापाको प्रतिक्रिया छ, राहतको नाममा पैसा बाँड्नु उचित हुँदैन, दिगो व्यवस्थापन हुनुपर्छ। लडाकुहरूलाई सुझाव दिँदै श्याम राईले लेख्नु भएको छ, पैसाको लोभमा आफूलाई अयोग्य साबित नगर्नुहोला, किनकि तपाईहरूको त्यो संघर्ष यो नतिजाका लागि पक्कै थिएन। अनि उषा शर्माको प्रतिक्रिया छ, मानव अधिकार त लेखिएका किताबमा मात्र भए, हाम्रो समाजमा हरेक तबकामा भेदभाव र विभेद अझै पनि कायमै छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। नेपाल दर्पणमा अब एउटा विदेशको खबर। भारतमा पुनः कोरोना भाइरसको संक्रमण बढेपछि प्रधानमन्त्री नरेन्द्र मोदीले तयारी गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री मोदीले आज उच्च स्तरीय बैठक बोलाएर कोरोना महामारीको रोकथामको लागि तयारी गर्न निर्देशन दिनुभएको बीबीसी हिन्दीले जनाएको छ। भारतमा पछिल्लो एकै दिन 1134 जनामा कोरोना संक्रमण पुष्टि हुनुको साथै कोरोना संक्रमणको कारण 5 जनाको ज्यान गएपछि प्रधानमन्त्री मोदीले उच्च स्तरीय बैठक बोलाउनु भएको हो। भारतमा अहिले कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 7026 जना रहेको छ। अब खेल खबर। प्रधानमन्त्री 3 नेशन्स कप फुटबल प्रतियोगितामा नेपालले लाओसलाई हराएको छ। काठमाडौँको दशरथ रंगशालामा भएको खेलमा नेपालले लाओसलाई 2-0 गोलले हरायो। नेपालका लागि 30 मिनटमा अनन्त तामाङ र 55 मिनटमा नवयुग श्रेष्ठले गोल गरे। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा प्रधानमन्त्री 3 नेशन्स कप फुटबल प्रतियोगिता शुरू भएको हो। यो प्रतियोगितामा घरेलु टोली नेपालसहित भुटान र लाओस सहभागी छन्। नेपालले अर्को खेल चैत 14 गते भुटानसँग खेल्नेछ। सिंगल राउन्ड रोबिनको आधारमा हुने प्रतियोगितामा शीर्ष 2 टोलीले उपाधिका लागि चैत 17 गते खेल्नेछन्। विजेताले $5000 दोस्रो हुनेले $3000 पाउने एन्फाले जनाएको छ। 17 वर्ष मुनिको साफ महिला च्याम्पियनशिप फुटबलमा नेपालले अहिले भुटानसँग खेलिरहेको छ। बंगलादेशको ढाकामा रहेको बीएसएसएस मुस्ताफा कमल मैदानमा खेलको दोस्रो हाफ चलिरहेको छ। खेलको 72औं मिनट चलिरहँदा नेपाल 5-0 गोलले अगाडि रहेको छ। पहिलो खेलमा नेपाल भारतसँग 4-1 गोलले र भुटान आयोजक बंगलादेशसँग 8-1 गोलले पराजित भएको थियो। यो प्रतियोगितामा नेपाल, भारत, बंगलादेश, भुटान र रूस सहभागी छन्। रूस पाहुना टोलीको रूपमा सहभागी भएको हो। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष टोलीले उपाधि जित्नेछ। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको वरियतामा नेपालले सुधार गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले आज सार्वजनिक गरेको वरियतामा नेपालले 1 स्थान सुधार गरेर ओमानलाई पछि पार्दै 15औं स्थानमा पुगेको हो। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृंखलामा नेपालले उत्कृष्ट प्रदर्शन गरेपछि नेपालले वरियतामा सुधार गरिएको हो। नेपालले लीग 2 को पछिल्ला 12 मध्ये 11 खेलमा जित निकाल्दा एक दिवसीय वरियतामा नेपाल 1 महिनामा नै 19औं स्थानबाट 15औं स्थानमा आइपुगेको छ। र अस्ट्रेलियासँगको तेस्रो तथा निर्णायक एक दिवसीय क्रिकेट जित्न भारतले 270 रनको लक्ष्य पछ्याइरहेको छ। चेन्नईमा 270 रनको लक्ष्य पछ्याएको भारतले 28 ओभरको खेल सकिँदा 3 विकेट गुमाएर 147 रन बनाएको छ। भारतलाई अब जितको लागि 22 ओभरमा 123 रनको खाँचो रहेको छ। भारतका विराट कोहली 45 रन बनाएर खेलिरहेका छन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई पेन्सन सहितको सामाजिक सुरक्षा कार्यक्रम सुरु। 22 लाख जना श्रमिकको सामाजिक सुरक्षा सुनिश्चित गरेको सरकारको दावी। 8 महिनामा 10.5 खर्ब रुपियाँको वस्तु आयात, 1 खर्ब 4 अर्ब रुपियाँको निर्यात, विदेशबाट 38 अर्ब रुपियाँको खाद्यान्न र 22 अर्ब रुपियाँको तरकारी नेपाल भित्रियो। सरकारले 5 वर्ष अघि नै नवप्रवर्तन व्यवसायको कार्यक्रम ल्याए पनि अहिलेसम्म कार्यान्वयन हुन सकेन। उद्योग मन्त्रालयबाट पारित भएको कर्जा कार्यविधि कार्यान्वयनका लागि बल्ल विभागमा। भारतमा एकै दिन 1100 जनामा कोरोना पुष्टि, 5 जनाको ज्यान गयो। संक्रमण रोक्ने तयारी थाल्न प्रधानमन्त्री मोदीको निर्देशन। र प्रधानमन्त्री थ्री नेशन्स कप फुटबलमा नेपालले लाओसलाई हरायो। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको वरियतामा नेपाल 15औं स्थानमा पुग्यो। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। शरीरलाई स्वस्थ राख्न पर्याप्त मात्रामा पानी पिउने गरौं। नमस्कार।